त्यसपछि हामीले चाहिँ अनि हो त्यो सेन्सर बस्न ठाउँलाई हामी प्लेटफर्म भनेर भन्छौँ। यस्तो ठाउँ हो जहाँ चाहिँ गएर के बस्छ भन्नुलाई भने होइन यो प्लेटफर्मसम्मै चगाइदिने अनि रिजोल्युसनमा जानुहुन्थ्यो। त्यो अलिअलि मात्रै दिएको छु कि अनि सजिलो होस् भनेर। त्यही भएर एक्टिभ सेन्सर भन्यो, प्यासिभ सेन्सर भन्यो, जुन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ अर्थबाट चाहिँ रेडिएट भएको हुन्छ त्यसलाई चाहिँ स्टोर गर्ने भनेको के हो, सेन्सरमा स्टोर गर्ने हो। र त्यो स्टोर गरेकोबाट हामीले विभिन्न हामीलाई चाहिँ अब इमेजहरू बन्छ, र इमेजको एनालाइसिस गरेर हामीले फर्दर स्टडीहरू गर्न सक्ने कुरा र रिजल्ट निकाल्ने कुरा हो। त्यही भएको कारणले त्यो सेन्सर कहाँ बस्छ हो, त्यो सेन्सर बस्नलाई हामी प्लेटफर्म भनेर भन्छौँ कि। अब रिमोट सेन्सिङको टर्म्समा चाहिँ अब अथवा सेटेलाइटको कुराहरू गर्ने अथवा रिमोट सेन्सिङको कुरा गर्ने भने चाहिँ हाम्रो प्लेटफर्म भनेर चाहिँ जहाँनिर सेन्सर बस्छ त्यो सेन्सर बस्ने ठाउँलाई हामी के भन्छौँ, प्लेटफर्म भनेर भन्छौँ। अब रिमोट फ्रम द टार्गेट सर्फेस बिङ अब्जर्भ के हुन्छ भन्नुलाई भनेदेखि यो चाहिँ अलिक सेन्सर यो के हुन्छ भन्नुलाई भने अब सेन्सर जहाँनिर हुन्छ हाम्रो प्लेटफर्म त त्यहीँ हुने भयो। त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो रिमोट सेन्सिङ भनिसकेपछि यो के हुन्छ भन्दा तिमीहरूको टार्गेट भन्दा अलिक के हुन्छ, रिमोट फ्रम द टार्गेट, टार्गेट भन्दा टाढा हुन्छ। जुन कुरालाई तिमीहरूले हेरिरहेको छौ त्यो भन्दा के हुन्छ, टाढा हुन्छ त्यो प्लेटफर्म। किनकि सेन्सरै टाढा भएपछि अब प्लेटफर्म त अभियसली टाढा हुने भइहाल्यो, किनकि हाम्रो सेन्सर कहाँ हुन्छ, प्लेटफर्ममा बस्छ भनेपछि सर्फेस बिङ अब्जर्भ जे कुराहरू तिमीहरू हामीहरू अब्जेक्टलाई हेरिरहेको हुन्छौँ, अब्जर्भ गरिरहेका हुन्छौँ, त्यो हेरिरहेको जुन सेन्सर अथवा सेन्सरमा भएको प्लेटफर्म चाहिँ के हुन्छ भन्दाखेरि टार्गेट भन्दा टाढा हुन्छ भन्छ, रिमोट फ्रम द टार्गेट अफ दि सर्फेस बिङ अब्जर्भ। जुन कुरा चाहिँ हामीले हेरिरहेका छौँ, जुन कुरा अब्जर्भेसनमा छ त्यो कुरा भन्दा के हुन्छ भन्दाखेरि हाम्रो प्लेटफर्म चाहिँ टाढा हुन्छ भनेर भन्छ है, टार्गेट भन्दा टाढा हुन्छ यो कुरा चाहिँ। अब स्टेबल प्लेटफर्म भन्ने हुन्छ एउटा। स्टेबल प्लेटफर्म भने के हुन्छ भन्दाखेरि सेन्सर मस्ट रिसाइड इन स्टेबल प्लेटफर्म इन अर्डर टु कलेक्ट एन्ड रेकर्ड एनर्जी रिफ्लेक्टेड अर इमिटेड फ्रम अ टार्गेट अर सर्फेस। के भन्यो भन्दाखेरि स्टेबल प्लेटफर्म भने चाहिँ यो चाहिँ हामीलाई सेन्सर चाहिँ केमा बस्नुपर्छ अरे भन्दाखेरि स्टेबल प्लेटफर्ममा बस्नुपर्छ अरे भनेको। स्टेबल भनेको जस्तो कि अब स्थिर भनौँ न, धेरै हलचल नगर्ने। अब हुन त अब सेटेलाइट के हुन्छ भनेदेखि आफ्नो अर्बिटमा मुभ भइरहेको हुन्छ, तर के हुनु पर्यो भन्दाखेरि त्यसमा ड्रिफ्ट हुनु भएन, धेरै मुभमेन्टहरू हुनु भएन, एकैचोटि एकासी चेन्जहरू हुनु भएन। त्यो चाहिँ के हुनु पर्यो, त्यसको चेन्जेस चाहिँ जसरी जुन मात्रामा जुन स्पिड चाहिँ हुनु पर्यो, एउटा कन्स्ट्यान्ट स्पिडमा आनन्दले घुमेको हुनु पर्यो। नत्र अब तिमीहरूको एकचोटि फास्ट हुने भनेदेखि त के हुनसक्छ भन्दा त्यसमा भएको सेन्सरहरू, त्यसमा भएको अरू कुराहरू, अब त्यसमा ब्याट्रीहरू, विभिन्न कुराहरू होलान्, सोलरहरू होलान्, त्यो कुराहरू चाहिँ के हुन्छ त्यहाँबाट तिनीहरूको कनेक्सन्सहरू लुज हुन सक्ने, बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर अब त्यसले त काम गर्दैन। अनि जसरी चाहिँ कुनै बेला चाहिँ तिम्रो चाहिँ अब के हुन्छ, एउटा स्पिडमा हुन्छ, एउटा स्पिडमा चाहिँ मुभ हुन्छ, कुनै बेला चाहिँ अलिक फास्ट मुभ भयो भने त के हुन्छ, हामीले प्लान गरेको अनुसार चाहिँ त्यसले रिजल्ट दिँदैन। किनकि अब तिमीहरूले हेऱ्यो भनेदेखि विभिन्न सेटेलाइटहरूको चाहिँ टाइम पिरियड एउटा फिक्स्ड हुन्छ। जस्तो कि अब तिमीहरूले ल्यान्डस्याटकै कुरा गर्छौ भने जुन हामीले चाहिँ अस्ति डाउनलोड गऱ्यौँ नि इमेज, त्यो कुरा गर्छौँ भने त्यो लगभग 16-18 दिन जतिको हुन्छ जस्तो लाग्छ मलाई। भने मतलब आज यो ठाउँको फोटो खिच्यो भने त्यो सेटेलाइटबाट अब यो ठाउँको फोटो खिच्नको लागि कति दिन लाग्छ, अब त्यही ठाउँमा आइपुग्नु पऱ्यो नि त। त्यो आइपुग्नुलाई त्यति दिन लाग्छ, 16-18 दिनसम्म लाग्छ होइन। त्यो मुभ भएर पुरै अर्थ रोटेट हुँदै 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 आउनु पऱ्यो नि त। जस्तो कि हुन त त्यसको के हुन्छ भन्नु होला भने एउटा कम्प्लिट रोटेसन पिरियडको कुरा गर्छौँ भने चाहिँ 11 आवर्स 58 मिनट हुन्छ। भनेको मतलब कस्तो भन्नु होला भने मतलब अलिकति मैले बताउन खोजेको यो कुराहरू यहाँ आवश्यक त थिएन, त्यही पनि यो चाहिँ तिमीहरूको हाम्रो अर्थ भयो। हेर है मैले कस्तो अर्थ बनाइदिएँ। अब के हुन्छ भन्नुला भनेदेखि यहाँ चाहिँ तिमीहरूको के छ भन्नुला भने यसरी मुभ भइरहेको हुन्छ कि, यसरी चाहिँ मुभ भइरहेको छ यसरी भनेदेखि अब एकचोटि मुभ हुने बेला त के हुन्छ, यति सर्टेन पार्टको मात्रै त उसले डाटा ल्या हुन्छ कि, यति पार्टको मात्रै। जति स्वाप विथ भन्यो नि हामीले 140 किलोमिटरको एरियालाई मात्रै उसले एकचोटिमा सक्छ, यो यति मात्रै। अब के गर्छ भन्दा यसरी मुभ भएर जाने बेलामा 140 को गर्छ, फेरि अब ऊ आउँछ यतापट्टिबाट आउँछ, फेरि यसरी मुभ भएर आउँछ, फेरि अर्कोचोटि यसरी मुभ भएर आउँछ भने मतलब यसरी मुभ भएको भइ गर्छ। त्यो चाहिँ टाइम एन्ड अगेन यसरी मुभ भइरहन्छ। जस्तो कि तिमीहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटा यो धरती भयो, मेरो हात देखिरहेको छ भने यो धरती भयो। अब यसरी चाहिँ के हुन्छ भनेदेखि एकचोटि यो ठाउँबाट मुभ हुन्छ, फेरि अर्कोचोटि यो ठाउँबाट मुभ हुन्छ, अर्कोचोटि यस ठाउँबाट मुभ हुँदाखेरि बल्ल 18 दिनपछि मात्रै के कुन ठाउँमा आइपुग्छ भनेदेखि जुन ठाउँबाट सुरु गरेको त्यो ठाउँमा आइपुग्छ र त्यहाँको डाटा लिन्छ कि। अब त्यो हुनको लागि हामीले प्रोग्राम गरे हुन्छ नि त्यो त यसरी लिने भनेर। अब हामीले चाहिँ के गर्दियौँ भनेदेखि त्यो के गर्दियौँ भन्दाखेरि अब यदि चाहिँ त्यो प्लेटफर्म चाहिँ स्टेबल भएन, त्यसको स्पिडहरू चेन्जेस भइरह्यो भनेदेखि के हुन्छ भनेदेखि त्यसले त्यो प्रोग्राम गरेको अनुसार चाहिँ डाटा दिन सक्दैन। त्यही भएर त्यो एनर्जी रेकर्ड गर्नको लागि
के चाहिन्छ भन्दाखेरि स्टेबल प्लेटफर्म चाहिन्छ। हामीले डाटा कलेक्सन गर्नको लागि स्टेबल प्लेटफर्म चाहिन्छ। स्टेबल भनेको के हुनु भएन, चेन्जेसहरू हुनु भएन, स्पिडमा चेन्ज हुनु भएन, कुनै पनि किसिमले चाहिँ चेन्जेसहरू हुनु भएन, त्यसको एउटा कन्स्ट्यान्ट त्यसले चाहिँ भेलोसिटीमा त्यो मुभ भइरहनु पर्यो भन्ने कुरा गर्छ है। त्यस्तो हाम्रो प्लेटफर्मको कुरा गर्ने गर्दाखेरि चाहिँ सेन्सर इज माउन्टेड अन अ मुभिङ भेहिकल विच वी कल प्लेटफर्म। मैले अघि नै पनि भनिहालेँ। अब के हुन्छ भन्दाखेरि एक ठाउँको मात्रै फोटो खिच्ने त होइन नि, यसले त के गर्छ भनेदेखि हाम्रो चाहिँ रिमोट सेन्सिङमा के हुन्छ, यसरी हामीले एउटा फोटो खिच्यौँ भने एउटा मात्रै फोटो हुन्छ। हाम्रो चाहिँ ट्रेडिसनल क्यामेराले एउटा यसरी फोटो खिच्यौँ भने, तर के हुन्छ भन्दाखेरि अब हाम्रो रिमोट सेन्सिङमा त मुभ भइरहेको हुन्छ। यो यहाँ फोटो खिच्ने, फेरि अगाडि बढ्ने, अर्को फोटो खिच्ने, फेरि अगाडि बढ्ने, अर्को फोटो खिच्ने भनेपछि त सेन्सर के भएको हुन्छ भनेदेखि मुभिङ भेहिकल्स। अब यो मुभिङ भेहिकल्स भनेको के भन्नुला भनेदेखि प्लेटफर्म हो कि हाम्रो सेन्सर चाहिँ मुभिङ भेहिकल्समा राखेका हुन्छौँ। त्यही भएर मुभिङ भेहिकल्सलाई हामी के भनेर भन्छौँ भन्दाखेरि मुभिङ भेहिकल्स नै के हो, प्लेटफर्म हो। अब त्यो मुभिङ भेहिकल्सहरू डिफ्रेन्ट हुनसक्छ। मुभिङ भेहिकल्स हाम्रो अर्थमै हुन्थ्यो भने त हामी यसलाई बस, कार, ट्याक्सी भन्न सक्ने होला। तर अब यो डिफ्रेन्ट प्लेटफर्ममा हुन्छ। कुनै ग्राउन्डमा हुन्छ, कुन चाहिँ तिम्रो यरमा हुन्छ, माथि यरबोर्न हुन्छ, कुनै चाहिँ के हुन्छ भन्नुलाई भने स्पेसमा हुन्छ। जो चाहिँ स्पेसमा हुनलाई हामी के भनेर भन्छौँ अरे प्लेटफर्मलाई स्पेस बर्न भन्छौँ। भनेको मतलब त्यहाँ के युज हुन्छ भन्न खोजेको नि मैले। स्पेस बर्न त भयो, त्यसलाई हामी अब ग्राउन्ड बेस भने जस्तै रिमोट सेन्सिङ होइन, त्यो भन्दा नि एउटा शब्द छ नि, जुन स्पेस बर्नमा हुने, स्पेस बर्नमा चाहिँ हामीले सेन्सर केमा राख्छौँ, कुन चिजमा राख्छौँ कि सेटेलाइटमा राख्छौँ नि त होइन, त्यो भन्न खोजेको मैले हो। सेटेलाइट चाहिँ एउटा प्लेटफर्म भयो त्यति बेलाको लागि। सेटेलाइट मुभ हुने हो नि त त्यहाँ त स्पेसमा त है, यसरी कुरा बुझ्नु पर्यो भनेर है। एट्याच गरेको हुन्छ, त्यस्तोलाई हामी प्लेटफर्म भनेर भन्छौँ। यो कुरा बुझिसक्यो तिमीहरूले। पार्टिकुलर सेन्सर इज हाउस्ड भनेको त्यसमा राखिएको हुन्छ, हाउस भनेको राखेको हुन्छ, बसेको हुन्छ भनेर भन्न खोजेको। डिटरमाइन्स द नम्बर अफ एट्रिब्युट्स, त्यसमा डिफ्रेन्ट प्रकारको चाहिँ यसको क्यारेक्टरिस्टिक्सहरू हुन्छ। विच इन्क्लुड द डिस्टेन्स अफ सेन्सर, अब त्यो कति चाहिँ पर हुने, विच इन्क्लुड डिस्टेन्स अफ सेन्सर फ्रम द अब्जेक्ट अफ इन्ट्रेस्ट भनेको कति हाइटमा छ भन्न खोजेको। त्यो चाहिँ त्यो सेन्सर अथवा त्यो प्लेटफर्म चाहिँ हामीले जुन कुरालाई हेरिरहेका छौँ त्यो कति माथि छ अब्जेक्ट भन्दा, जुन कुराको हामी स्टडी गरिरहेका छौँ त्यो कुरामा डिपेन्ड हुन्छ होइन। त्यसपछि पिरियोडिसिटी अफ इमेज एक्विजिसन, मैले अघि नै पनि भने पिरियोडिसिटी भनेको यो अब्जेक्ट चाहिँ कतिचोटिमा अब लिइन्छ। ल्यान्डसेटको कुरा गर्छौँ नि, यो कुनै दिन अब जस्तो मोडिसकै कुरा गर्छौँ भने मोडिस भन्ने सेटेलाइटको आज पनि दिन्छ, भोलि पनि दिन्छ। त्यो एकदम धेरै हाइटमा छ, धेरै हाइटमा माथि राखेको छ। त्यसपछि त्यसले के गर्छ भन्दाखेरि त्यसको कभरेज धेरै नै छ कि, भनेपछि आज पनि आइपुग्छ त्यो लिनको लागि र भोलि पनि आइपुग्छ त्यो लिनको लागि, त्यसले त्यो डाटा लिनको लागि। अब त्यसले अब नजिकै छ भने अब विचार गर न तिमीहरू, धरतीको नजिकै छ, अर्थको नजिकै छ भनेदेखि रोटेट गर्ने बेला के हुन्छ भन्नुला भने त्यसले अर्थको सर्टेन पार्टको मात्रै लिन सक्छ त्यति बेला। त्यही भएर फेरि मुभ भएर फेरि त्यो के गर्छ भन्दाखेरि चेन्ज गरेर त्यो हाम्रो अर्थको अर्को त्यो सर्टेन पार्ट, त्यही पार्टमा आइपुग्नुको लागि फेरि सर्टेन टाइम लाग्छ कि। अब टाइमिङ अफ इमेज एक्विजिसन, कति टाइममा इमेज लिन्छ। एन्ड लोकेसन एन्ड एक्सटेन्ट अफ कभरेज, र कति चाहिँ कुन ठाउँको र कति चाहिँ कभरेज ल्याछ भन्ने कुराहरूमा चाहिँ डिटरमाइन हुन्छ। त्यसको क्यारेक्टरिस्टिक्स हामीले हेर्नु पऱ्यो भने, कुनै पनि सेन्सरको क्यारेक्टरिस्टिक्स हेर्नु पऱ्यो भने, अथवा कुनै पनि प्लेटफर्मको कुराहरू हेर्नु पऱ्यो भने हामीले यो कुराहरूले चाहिँ लिनुपर्छ। प्लेटफर्म जस्तो कि तिमीहरूले चाहिँ प्लेटफर्म भनिसकेपछि मैले अघि नै पनि भनिसकेँ, अब टेरेस्ट्रियल पनि हुनसक्छ, धरतीमै पनि हुनसक्छ नि, ग्राउन्ड बेस पनि हुनसक्छ। अब ग्राउन्ड बेसले कति कभरेज गर्छ त्यसको सीमित होला होइन, त्यसले कति कभरेज गर्छ भन्ने कुरा, त्यसले कुन मात्रामा चाहिँ छिटो लिन सक्छ। अब त्यसले पुरै अर्थको लिन त कति पोसिबल हुन्छ, हुँदैन, हेर लिनै सक्दैन होला सायद पुरै अर्थको फोटो लिन, त्यसले सर्टेन पार्टको मात्रै लिन सक्ने भयो। अब तिमीले अब त्योभन्दा बढी एयरप्लेनमा गयो भने एयरप्लेन अब कति माथि उठ्छ होइन, त्यहाँबाट कति कुराहरू देखिन्छ। अब पुरै अर्थको लिन पऱ्यो भने कति टाइम लाग्छ त्यो तिमीहरूले विचार गर्न सक्छौ। अब त्यसपछि सेटेलाइटमा गयो भने सेटेलाइटमा पनि अब डिफ्रेन्ट कति हाइटमा छ त्यो। त्यही भएको कारणले गर्दाखेरि के कुरा गर्यो भन्दाखेरि एउटा चाहिँ कुरा गर्छ तिमीहरूको डिस्टेन्स अफ सेन्सर फ्रम द अब्जेक्ट भनेको मतलब कति माथि छ त, हामीले जुन कुरालाई हेरिरहेका छौँ, जुन कुरा हाम्रो स्टडी भइरहेको छ त्यो कुराभन्दा कति माथि छ त सेन्सर, अथवा भनौँ सेन्सर नै हुने यो प्लेटफर्म। त्यो प्लेटफर्म चाहिँ कति हाइटमा छ त, त्यो प्लेटफर्म र अब्जेक्ट अफ इन्ट्रेस्ट बिचको हाइट एउटा कुराले डिटरमाइन गर्छ। अर्को कुरा भनेको पिरियोडिसिटी अफ इमेज एक्सन, कति आवरमा चाहिँ त्यो मुभ भइसक्छ। एउटा पिरियोडिसिटी भनेको त्यो हो, पिरियोडिसिटी अफ इमेज एक्विजिसन भनेको कतिमा यसले इमेज दिइरहन्छ भन्न खोजेको नि। अर्को कुरा भनेको टाइमिङ अफ इमेज एक्विजिसन भनेको मतलब चाहिँ एउटै इमेज दिने टाइम। अब जस्तो कि यो र यसलाई तिमीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो पिरियोडिसिटी भने चाहिँ के भन्नुला भनेदेखि एउटा कम्प्लिट रोटेसन गर्नको लागि कति टाइम लाग्छ भनेर कुरा गरेको यो पिरियोडिसिटी भनेको चाहिँ। अब यता टाइमिङ अफ इमेज एक्विजिसन भने चाहिँ एउटा इमेज दिनको लागि कति टाइम लाग्छ भन्न खोजेको। जस्तो कि ल्यान्डसेटको कुरा गर्छौ भने यो भनेको 11 आवर 15 मिनट हो है। त्यसपछि यो भन्यो भनेदेखि के हुन्छ भनेदेखि यो भनेको 18 डेज हुन्छ ल्यान्डसेटको कुरा गर्छौ भनेदेखि।
18 हो कि 16 हो, मैले कन्फ्युज भएँ। 1 रोटेसनमा 11 आवर सर। हो 1 रोटेसनमा एउटा कम्प्लिट रोटेसन गर्दाखेरि 11 आवर 58 मिनेट। सेन्सिनियर हो कि कुन गर्दाखेरि त यो सर्टेन पार्टमा त्यो अर्थ के छ भन्नुलाई पनि ठुलो छ एकदमै। जम्मा यति पार्टको मात्रै डाटा आउँछ, यसरी मुभ हुने बेला त यति पार्टको मात्रै डाटा आउँछ। अब म यहाँनिर छु भने त यो लोकेसनमा आउनको लागि के लाग्छ भनेदेखि उसले यसरी मुभ भएर अब यो यसरी आयो, एउटा कम्प्लिट रोटेसन यतिको लागि 11 आवर 50 मिनेट लाग्यो। अब फेरि यहाँ तलको लिनु पर्यो, यसले योभन्दा तलको लिनु पर्यो नि, फेरि यहाँबाट यसरी मुभ गर्छ यो, फेरि योभन्दा तलको लिनु पर्यो नि, फेरि 11 आवर 50 मिनेट यसरी चाहिँ मुभ भइकन चाहिँ यो चाहिँ आउँछ क्या। यहाँसम्म आइपुग्नुको लागि चाहिँ फेरि 18 दिन लाग्छ त्यही ठाउँमा आइपुग्नुको लागि चाहिँ, यो ठाउँबाट यो ठाउँमा आइपुग्नुको लागि चाहिँ भन्नु खोजेको यो है। यो दुईवटा कुरा पिरियोडिसिटी भने चाहिँ एउटा कम्प्लिट रोटेसनको कुरा भयो भनेदेखि अर्को टाइमिङ अफ इमेज एक्सन भने चाहिँ एउटा इमेज निकाल्नलाई कति समय लाग्छ भन्ने कुरा हो। एन्ड लोकेसन एन्ड एक्सटेन्ट अफ कभरेज चाहिँ इम्पोर्टेन्ट कुरा भइहाल्यो। कुन ठाउँमा छ एउटा इमेजलाई 18 दिन लाग्ने भयो सर खिच्नलाई। यहाँ जान्छ, अर्को दिन यहाँको खिच्छ हो, अलि अर्को पार्टको माथि खिच्दा, अर्को दिन यहाँको खिच्दा, फेरि यही ठाउँमा आइपुग्नु लागि आज जुन ठाउँको फोटो खिचेको हो त्यही ठाउँमा आइपुग्नु लागि चाहिँ के लाग्छ 18 दिन लाग्छ भन्नु खोजेको कि मैले। त्यो हो टाइमिङ भनेको। ल्यान्डसेट भनेको एउटा सेटेलाइट सिस्टम भयो, एउटा सेन्सर भयो, त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो ठाउँमा आइपुग्नको लागि आज फोटो खिचेको छ भने त्यो ठाउँमा आएर फोटो खिच्नको लागि 18 दिन लाग्छ। मैले अर्को एक्जाम्पल दिएँ, मोडिस भन्ने सेटेलाइट छ भने आज खिचेको छ भने भोलि पनि दिन्छ, त्यसले पर्सि पनि दिन्छ फेरि त्यो ठाउँको। इट डिपेन्ड्स अपन द प्लेटफर्म, कति प्लेटफर्म चाहिँ कुन हाइटमा छ, कति माथि छ, सेन्सर कुन हो, त्यो कुरामा डिटरमाइन हुन्छ कति एरिया कभरेज गर्ने भन्ने कुरा चाहिँ। कुरा बुझेन र? मैले तिमी जति अब तिम्रो अगाडि जति अब्जेक्ट लिएर आउँछौ नि, तिमीले त्यो अब्जेक्टलाई राम्रोसँग देख्न सक्छौ, तर के गर्न सक्छौ भन्दा धेरै कुरा त देख्न सक्दैन। तर तिमीले चाहिँ एकदम टाढाको कुरा हेऱ्यो भनेदेखि के हुन्छ भनेदेखि धेरै कुरा त देख्न सकिन्छ, तर के देख्न सक्दैन, फेरि राम्रोसँग देख्न सकिँदैन नि त्यो कुरालाई। त्यस्तै हो क्या यो पनि। अब त्यही त रिमोट सेन्सिङ प्लेटफर्मको कुराकानी गर्नुपर्दा एउटा ग्राउन्ड बेस्ड हुन्छ, अर्को एयरबर्न हुन्छ, अर्को चाहिँ सेटेलाइट हुन्छ। 3 थरीको छ कि। ग्राउन्ड बेस्ड भनेको के हो अब हामी जाउँ है त। अब रिमोट सेन्सिङमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्सको छ यो पनि। फेरि ग्राउन्ड बेस्ड पनि वाइड भेराइटी अफ ग्राउन्ड बेस्ड प्लेटफर्म्स आर युज्ड इन रिमोट सेन्सिङ। डिफ्रेन्ट भेराइटीहरूको छ। कमन वान्स आर ह्यान्ड हेल्ड डिभाइसेस, जुन कुराहरूलाई चाहिँ हामीले हातैले पनि समातेर लिन मिल्छ, जस्तै क्यामेरा भनौँ, ट्राइपोडमा राखेर पनि मिल्छ, टावरमा राखेर पनि मिल्छ, टावरहरू बनाएर क्रेनहरू पनि देखेको होला तिमीहरूले। अब तिमीहरूको यो फोटो खिच्ने के हुन्छ, भिडियो बनाउने बेलामा क्रेनहरूको युज गरेको तिमीहरूले देख्न सक्छौ। कतै सुटिङतिर गएको छौ भनेदेखि त्यहाँ क्रेनहरूको युज गरेर पुरा यसरी मुभ भइरहेको देख्न सक्छौ नि त्यहाँनिर। त्यो पनि अ काइन्ड अफ रिमोट सेन्सिङ नै त हो त्यहाँनिर। त्यो भनेको ग्राउन्ड बेस्ड भयो त्यो भनेको चाहिँ। त्यही भएर ह्यान्डहेल्ड डिभाइसेस, हातैले समात्ने कुनै पनि तिमीलाई प्लेटफर्मै चाहिएन, जस्तो क्यामेरा भनौँ, एउटा फोटो खिच्न सक्छौ तिमीहरूले क्यामेराले, त्यसपछि ट्राइपोडमा राखेर खिच्न सक्छौ, टावरमा राखेर खिच्न सक्छौ, ट्रेन्समा राखेर खिच्न सक्छौ। यस्तो कुराहरू छ भने चाहिँ के भयो, ग्राउन्ड बेस्ड भयो। दिज आर प्लेटफर्म्स कि ग्राउन्ड बेस्ड प्लेटफर्म्स। यो चाहिँ ग्राउन्ड बेस्ड प्लेटफर्म भनेको यी ग्राउन्डमै राख्न सक्छ। यसलाई अड्काउने कहाँ भन्दा ग्राउन्डमै हो नि त। मान्छेले खिच्यो भने पनि हात कहाँ हुन्छ, उसको ग्राउन्डमै उसको अड्केको हुन्छ, ट्राइपोड ग्राउन्डमै हुन्छ, टावर्स ग्राउन्डमै हुन्छ, ट्रेन्स ग्राउन्डमै हुन्छ होइन। त्यो भएको कारणले दिज आर ग्राउन्ड बेस्ड। मेजर द क्वान्टिटी एन्ड क्वालिटी अफ लाइट कमिङ फ्रम द सन। दुईटै कुरा, यसले क्वान्टिटी पनि मेजर गर्छ र क्वालिटी पनि मेजर गर्छ। क्वान्टिटी भनेको नम्बरको कुरा भयो, क्वालिटी भनेको चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स मात्रै पनि भयो। त्यो दुईटै कुरा चाहिँ के गर्न सक्छ, यसले मेजर गर्न सक्छ कमिङ फ्रम द सन। सनबाट आएको एनर्जीलाई भन्नु खोजेको। तर सनबाट त आएको, तर सनबाट आएर के भएको, अर्थमा रिफ्लेक्ट भएर आएको हो। फेरि हामीले यो कुरा बुझ्नुपर्छ। डाइरेक्ट सनबाट मात्रै आएको भनेर कुरा बुझ्नु भएन। सनबाट त एनर्जी सर्टेन एमाउन्टमा सबै ठाउँमा परेकै हुन्छ। हाम्रो रिमोट सेन्सिङ भनेको के हो भन्दाखेरि मैले पटक पटक भनिरहेको छु, धरतीमा आइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट अब्जेक्टमा चाहिँ के पर्छ, रिफ्लेक्सन हुन्छ र डिफ्रेन्ट अब्जेक्टको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स हुन्छ। कुनैले के गर्छ, त्यो आएको एनर्जीलाई एब्जर्ब गर्छ र सर्टेन एब्जर्ब गरिसकेपछि थोरै लाइट मात्रै इमिट गर्छ। कुनैले चाहिँ जति आउँछ त्यो सबै चाहिँ इमिट गर्छ र कुनैले चाहिँ थोरै मात्रामा मात्रै के गर्छ भनेदेखि एब्जर्ब गरेर इमिट गर्छ। भनेपछि त्यो डिफ्रेन्ट अब्जेक्टको बिहेभियर सो गर्ने भनेको रिमोट सेन्सिङले हो। हामीले हेर्ने भनेको पनि के भन्दाखेरि त्यस्तो डिफ्रेन्ट बिहेभियरको क्यारेक्टरिस्टिक्स हेर्ने हो। त्यो हेरेर कति एमाउन्ट अफ एनर्जी चाहिँ के भएको छ, रिफ्लेक्ट भएको छ भनेर हेर्ने नै के हो, रिमोट सेन्सिङ हो। अब जस्तो कि तिमीहरूले हेऱ्यो भनेदेखि वाटरमा चाहिँ रिफ्लेक्ट भयो भने त्यसले सबै के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ, लाइटलाई एब्जर्ब गरिदिन्छ। त्यहाँ के हुन्छ, रिफ्लेक्टेन्स एकदम कम हुन्छ अनि हामीलाई थाहा हुन्छ यो चाहिँ वाटर रहेछ भनेर। तिम्रो सेटलमेन्ट एरिया, अर्बन एरिया, बिल्डिङहरूमा गयो भने के हुन्छ, त्यसले के गर्छ, रिफ्लेक्सन धेरै गरिदिन्छ। अर्थबाट के सनबाट आएको एनर्जीलाई धेरै रिफ्लेक्सन गरिदिन्छ र धेरै रिफ्लेक्सन छ भने हामी के बताउन सक्छौँ भन्दाखेरि यो चाहिँ ऊ है, यो चाहिँ अर्बन एरिया हो, यो चाहिँ सेटलमेन्ट एरिया हो भन्न सक्छौँ। अब तिम्रो चाहिँ त्यसको बिचमा भनेको
अब हाम्रो चाहिँ ओपन स्पेसहरू हुन्छ नि जहाँनिर चाहिँ खाली ठाउँहरू बाटोहरू भनौँ ओपन स्पेसहरू छ भने त्यसले उसको भन्दा अलिकति कम मात्रामा चाहिँ रिफ्लेक्सन गर्छ, सेटलमेन्ट एरियाको भन्दा अलिक कम मात्रामा रिफ्लेक्सन गर्छ। त्यो एमाउन्ट अफ एनर्जीलाई हेरेर हामीले के बताउन सक्छौँ भन्दाखेरि यो अब्जेक्ट भनेको यो रहेछ। यसरी नै हो रिमोट सेन्सिङ युज हुने भनेको। त्यही भएर यसले के गर्छ भनेदेखि मेजर द क्वान्टिटी एन्ड क्वालिटी अफ लाइट कमिङ फ्रम द सन भनेर भनेको छ है। ग्राउन्ड बेसमा पनि त्यो गर्छ भन्न खोजेको। टु स्टडी प्रपर्टिज अफ अ सिंगल प्लान्ट अर स्मल प्याच कति बेला चाहिँ युज गर्न सकिन्छ त यो भन्दाखेरि कुनै एउटा सिंगल प्लान्ट मात्रैको स्टडी गर्नु पर्यो, यसको बिहेभियर कस्तो रहेछ, यसको क्यारेक्टरिस्टिक्स कस्तो रहेछ, अथवा स्मल प्याच अफ ग्रास त थोरै एमाउन्टको ग्रासहरू छ अथवा हब्सहरू छ, केही छ भने थोरै ठाउँमा थोरै स्पेसमा एउटै फोटो खिच्दाखेरि अथवा दुईटै फोटो खिच्दाखेरि हामीले चाहिँ त्यो चाहिँ के गर्न सक्छौँ, स्टडी गर्न सक्ने ठाउँमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो ग्राउन्ड बेस्ड प्लेटफर्म चाहिँ युज गरेर चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा हो। अर्को ल्याबोरेटरी इन्स्ट्रुमेन्ट्स आर युज अलमोस्ट एक्सेसिभली फर रिसर्च, सेन्सर क्यालिब्रेसन एन्ड क्वालिटी कन्ट्रोल। र मुख्य कुरा भने चाहिँ के भन्दाखेरि अब सेन्सरको डिजाइन हुन्छ हेर, सेन्सरको डिजाइन त कहाँ हुन्छ, ल्याबमै हुन्छ नि। पहिले माथि आकाशमा त पठाउने होइन, यो यसले कस्तो खालको बिहेभियर चाहिँ के गर्न सक्छ, खिच्न सक्छ, रेकर्ड गर्न सक्छ भन्ने कुराको नलेज त के हुन्छ, ल्याबमै हुन्छ। र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि ल्याबोरेटरी इन्स्ट्रुमेन्ट्स आर युज भनेको मतलब त्यहाँनिर कुनै इन्स्ट्रुमेन्टमा राखेर हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि अब्जेक्टको फोटोहरू लिने, जस्तो कि प्लान्टको हुनसक्छ, कुनै पनि कुराको कस्तो अब अन द बेसिस अफ हामीले मिनिएचर एउटा मोडल बनाएर त्यसको चाहिँ हामीले चाहिँ फोटोहरू लिएर त्यसको इमेजहरू लिएर त्यसमा स्टडी गर्नको लागि कि पछि सेन्सर क्यालिब्रेसन गर्नको लागि यो सेन्सरको क्यारेक्टरिस्टिक्स यो सेन्सरको क्यारेक्टरिस्टिक्स यो सेन्सर चाहिँ यो ओभलेनदेखि यो ओभलेनसम्म भएको एनर्जीलाई चाहिँ यो सेन्सरले चाहिँ के गर्न सक्छ, रेकर्ड गर्न सक्छ। त्यो स्टडीको लागि चाहिँ के गर्छौँ भन्दाखेरि ल्याबोरेटरी इन्स्ट्रुमेन्ट्सहरूमा पनि यो ग्राउन्ड बेस नै युज गर्ने हो। हामी एकैचोटि सिधै प्लेनमा हालेर सेन्सर डिजाइन गरौँ, एउटा सेन्सर बनायौँ हामीले, त्यो सेन्सर सिधै हामी प्लेनमा लगेर युज गर्दैनौँ, सिधै हामी के सेटेलाइटमा त हाल्दैनौँ। सेटेलाइट र प्लेनमा हाल्नुभन्दा अगाडि के गर्छौँ भन्दाखेरि ग्राउन्डमै बसेर ग्राउन्ड प्लेटफर्ममै के गर्छौँ, त्यसलाई युज गर्छौँ सेन्सरहरू क्यालिब्रेसन गर्नको लागि, क्वालिटी ठिक छ कि छैन भनेर चेक गर्नको लागि, र अरू डिफ्रेन्ट रिसर्च पर्पजहरूको लागि हामीले युज गर्न सक्छौँ। थोरै ठाउँको लागि पनि युज गर्न सक्छौँ, कुनै एउटा मात्रै प्लान्ट छ अथवा स्मल प्याचेस अफ ग्रास छ त्यस्तो ठाउँमा चाहिँ हामीले युज गर्न सक्छौँ ग्राउन्ड बेस्ड प्लेटफर्म। कुरा बुझिन्छ नि? कुरा बुझ्दैछौ? त हो नि टोटल सेसनहरू त्यो पनि अ काइन्ड अफ रिमोटै हो, जस अब जहाँ नछोइकन भनौँ न, विदाउट बिङ टच भएपछि द्याट इज रिमोट सेन्सिङ है। अरू केही छ कुराहरू? ग्राउन्ड बेस भएर रिमोट सेन्सिङ भन्ने नहुने भन्ने भएन, किनकि हामीले ग्राउन्ड बेसको। ल धन्यवाद। अब त्यो एक्जाम्पल हेऱ्यो भने क्रेनको एक्जाम्पल हो एउटा, हेर त है, यहाँनिरबाट अब यसले चाहिँ अब यो ग्राउन्डमै छ, यसको प्लेटफर्मको त बस्न त ग्राउन्डमै बस्ने भयो, त्यही भएर ग्राउन्ड बेस भएको, बस्न चाहिँ ग्राउन्डमा बसेको भएर, यसको बेस त ग्राउन्डमा छ नि। तर यसले फोटो खिच्छ त यसले कुनै रेकर्ड गर्छ भने कहाँको गर्छ, विदाउट बिङ कन्ट्याक्ट गर्छ। यसले तलको गर्दैछ नि, त्यहाँ त कन्ट्याक्ट त छैन नि यसको, जुन कुराको उलिँदैछ भने त्यही भएर ग्राउन्ड बेस भयो है। अब अर्को ग्राउन्ड बेसमै अझै पनि यहाँ कुरा रहेछ, फिल्ड इन्स्ट्रुमेन्ट्स आर अल्सो लार्जली युज फर रिसर्च पर्पज। अब अघि नै पनि भनिसकेको छु, फेरि दोहोरिएछ है, रिसर्च पर्पजहरूको लागि यसलाई युज गर्न सकिन्छ। किनकि अब पहिला हामीले युज गर्ने भनेको के हो, ग्राउन्डमा हो नि त, सजिलो हुन्छ नि त युज गर्नको लागि, हेर्नको लागि। एउटा सेन्सर बनायो हामीले, यो सेन्सरले कस्तो काम गर्दो रहेछ भनेर त हामी ग्राउन्डको कुनै प्लेटफर्ममा युज गरिसकेपछि त्यसको रिजल्टलाई एनालाइसिस गरेर त्यसलाई अब हामी के गर्न सक्छौँ, फर्दर चाहिँ एयरप्लेनमा राखेर हेर्ने, त्यसपछि अझ त्यो पनि राम्रो भयो भने अझ माथि हामी सेटेलाइटमा पठाउने त्यो सेन्सरलाई, अनि त्यहाँबाट चाहिँ रेकर्डिङ गर्ने, त्यसो गर्न सक्छौँ नि। पर्मानेन्ट ग्राउन्ड प्लेटफर्म्स आर टिपिकली युज फर मोनिटरिङ एटमोस्फेरिक फेनोमेना। एक्जाम्पलको रूपमा भन्नु पर्यो भने तिम्रो एटमोस्फेरिक फेनोमेनाहरू हेर्नै पर्यो भने पनि ग्राउन्ड बेस्ड प्लेटफर्म्सहरू पनि युज हुनसक्छ यति बेला मोनिटरिङहरू गर्नको लागि। कस्तो छ त्यहाँको मौसम कस्तो छ त्यसको स्टडी गर्नु पर्यो भने पनि यो युज गर्न सकिने रहेछ ग्राउन्ड बेस्ड प्लेटफर्म्सहरू। इट इज युज फर लङ टर्म मोनिटरिङ अफ टेरेस्ट्रियल फिचर्स। जमिनमै भएका फिचरहरू लङ टर्म मोनिटरिङहरू गर्नु पर्यो भने यो स्टडी गर्न सकिन्छ। को माथिको हुन्छ नि जुन पार्ट, त्यसलाई क्यानोपी भनेर भन्छ, त्यसको स्टडी गर्नको लागि पनि युज हुन्छ। अब यहाँनिर चाहिँ यो बोरिस भन्ने छ एउटा एक्जाम्पलको रूपमा भनेको हो। बोरिस भनेको चाहिँ बोरियल इकोसिस्टम एटमोस्फेरिक, यसको स्टडी गर्नको लागि पनि के गरिरहेछ भन्दाखेरि यो एउटा चाहिँ युज गरेको रहेछ उनीहरूले, टावर्समा राखेर स्टडी गरेको। रिलेसनसिप बिट्विन द बोरल फरेस्ट एन्ड अर्थ एटमोस्फियर, त्यहाँको फरेस्ट र अर्थको एटमोस्फियरको के हुन्छ त, सम्बन्ध के छ त भनेर स्टडी गर्नको लागि टावरमा राखेर चाहिँ सेन्सरलाई राखेर स्टडी गरेको एउटा एक्जाम्पल हो यो चाहिँ है। अब इयरबनमा जाउँ हामी। अब इयरबन भन्ने बित्तिकै शब्दले नै हामी अब पत्ता लगाउन सक्छौँ के हो भनेर। इयरबन प्लेन भयो है। इयरबन प्लेटफर्म्स आर वेयर द सोल नन ग्राउन्ड बेस भनेको ग्राउन्डमा रहने भएन। प्लेटफर्म फर अर्ली रिमोट सेन्सिङ वर्क, पहिलाको रिमोट सेन्सिङ वर्कहरू केमा बेस भएर हुन्थ्यो, इयरबर्न नै हुन्थ्यो।
तर के हुन्छ भने ग्राउन्ड भन्दा माथि नन ग्राउन्ड बेस भनेको होइन, सोल नन ग्राउन्ड बेस भनेको छ, ग्राउन्ड बेस चाहिँ होइन, ग्राउन्ड भन्दा माथि भन्नु खोजेको एयरबोर्न प्लेटफर्म्स पहिलाको युज हुन्छ। द फर्स्ट एरियल इमेजेस वर क्याप्चर्ड बाई बेलुन इन 1859। बेलुनबाट खिचेको छ भन्दा पहिलो चाहिँ एरियल इमेजेस भनेको यो बेलुनबाट खिच्ने भने के रहेछ, एयरबोर्न रहेछ नि, एयरमा हो नि त त्यो त लिने भनेको त, त्यही भएको कारणले गर्दाखेरि त्यो 1859 मा लिएको रहेछ, त्यो एयरबोर्नको एउटा इक्जाम्पल भयो। बलुन्स आर नट युज टुडे बिकज दे आर नट स्टेबल एन्ड पाथ इज नट प्रेडिक्टेबल। आजभोलि चाहिँ बलुनहरू युज गरिँदैन अरे, किन भन्दाखेरि तिनीहरू के छैन, स्टेबल छैन र पाथ पनि प्रेडिक्ट गर्नै सक्दैन। अब हाम्रो त यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, अहिले जुन हामी रिमोट सेन्सिङ सेटेलाइटमा हुन्छ नि त, हामीले फिक्स भनिसक्यौँ नि त, ल्यान्डसाटमा 11 आवर 58 मिनटमा कम्प्लिट हुनु पर्यो होइन, आधा सेकेन्ड 1 सेकेन्ड तलमाथि होला, तर त्यसमा कम्प्लिट हुनु पर्यो होइन। यति अब 18 दिनमा उसले इमेज लिनै पर्यो ठाउँको। अब यसमा त बलुन पठाइदियो, बलुन कहाँ जान्छ प्रेडिक्ट गर्न सकिन्छ सकिँदैन नि, पाथ प्रेडिक्ट हुँदैन, अनि स्टेबल पनि छैन पहिलो कुरो होइन। त्यहाँनिर ड्रिफ्टहरू धेरै हुन्छ, एकदम राम्रोसँग त्यसले इमेज लिन सक्दैन, यसमा नट स्टेबल भइसकेपछि, त्यही भएर यसमा समस्या छ, बलुन समस्या छ। एयरप्लेन्स आर मोस्ट कमन एयरबोर्न प्लेटफर्म। एक्जाम्पलको रूपमा हेर्ने भने एयरप्लेन चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट कमन एयरबोर्न प्लेटफर्महरू चाहिँ हो। अहिले पनि चाहिँ एयरप्लेनहरूको युज भइरहेको हुन्छ। अहिले हामी लिडर सर्वे गर्नुपर्ने हाम्रो कुरा आइरहेछ, लाइडर भनेर भन्छौँ, के अरे लाइडर सर्वे गर्ने, लाइडर भनेर भन्छौँ, के अरे हामी यो सर्वे डिपार्टमेन्टले अहिले गर्न लागिरहेछ, त्यति उनीहरूले प्लेन युज गर्न लागिरहेको छ होइन। धेरै ठाउँमा एयरप्लेनहरूको प्रयोग भइरहेको छ अहिले पनि रिमोट सेन्सिङमा। अब अल्टिच्युड एन्ड स्टेबिलिटी, यसले भन्न खोजेको यदि अल्टिच्युड लो छ तलैबाट लिए पनि हुन्छ र स्टेबिलिटी पनि कम छ भने के लाग्छ, लो कस्ट एयरक्राफ्ट भनेको थोरै पैसा खर्च गरेर पनि हामी के गर्न सक्छौँ भनेदेखि त्यो प्लेन अथवा त्यो एयरक्राफ्ट युज गर्न सक्छौँ, लो कस्ट एयरक्राफ्टहरू युज गर्न सक्छौँ। स्टेबिलिटी पनि त्यसमा कमै छ, लो स्टेबल छ, त्यसपछि अल्टिच्युड पनि तलै छ, तलैबाट लिनु पर्यो भनेदेखि यसको तुलनामा चाहिँ यदि अल्टिच्युड र स्टेबिलिटी हाई हुने हो, माथिबाट लिनु पर्यो र त्यो स्टेबल पनि हुनु पर्यो भने हामीलाई के चाहिन्छ, अलिक धेरै पैसा खर्च गर्नुपर्छ, हाई कस्ट एयरक्राफ्टहरू चाहिन्छ। एयरक्राफ्ट भनेको एयरप्लेनहरू चाहिन्छ भन्न खोजेको। हल्ला नगर त, किन कहाँबाट आइरहेछ साउन्ड है। ल अब एयरक्राफ्टहरूलाई हामीले 3टा भागमा डिभाइड गर्न सकिन्छ। एयरक्राफ्ट डिभाइड इन्टु 3 क्याटेगोरिज। एउटा भनेको लो, मिडियम एन्ड हाई बेस्ड अन देयर अल्टिच्युड। अल्टिच्युडको आधारमा एकदम तल, मिडियम र हाई बेस्ड भनेको अलि माथि, त्यो आधारमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ अरे एयरबोर्न एयरक्राफ्टहरूलाई। जस्तो कि लो अल्टिच्युड एयरक्राफ्ट भनेको 12,500 फिट भन्दा तल चाहिँ यदि हवाईजहाज उडाएर चाहिँ हामीले फोटो खिच्यौँ भने के हुने भयो, त्यो लो बर्न एयरक्राफ्टहरू भयो त्यो भने चाहिँ 12,500 फिट भन्दा तल। अब के हुन्छ भन्नुलाई भनेदेखि योभन्दा तल खिच्यो भनेदेखि चाहिँ एक्वायरिङ हाई रिजोल्युसन इमेज। मैले अघि नै पनि भने, तिमीले कुनै पनि अब्जेक्टलाई जति तलबाट हेर्छौ, जति नजिकबाट हेर्छौ, त्यो अब्जेक्ट त्यति नै राम्रोसँग देखिन्छ होइन, राम्रोसँग देखिन्छ, त्यसको पिक्चर्सहरू मजाले देखिन्छ कि कस्तो रहेछ भनेर। यो यसमा पनि त्यही हुन्छ, 12,500 भन्दा तल फिटबाट खिच्यो भनेदेखि चाहिँ यसको हाई रिजोल्युसन हुन्छ, स्पार्शियल रिजोल्युसन एकदम राम्रो हुन्छ, के चेन्जेसहरू छ राम्रो देख्न सकिन्छ, त्यहाँनिर चाहिँ डिपिक्ट गर्न सकिन्छ, डिपिक्सन हाई हुन्छ यसमा होइन। अब यो एक्जाम्पलहरू हो, सेस्ना 172 अर 182 एन्ड पाइकर भनेर भनेको छ, यस्तो यो प्लेनको नेमहरू हो। यो प्लेनको नेमहरू जो चाहिँ 12,500 फिट भन्दा तल चल्छ र त्यहाँबाट फोटोहरू हामी लिन्छौँ, लिएका थियौँ, तिनीहरूको नामहरू चाहिँ यहाँ के प्लेनको नेमहरू दिएको छ। लो बर्न एयर, तिमीहरूलाई चाहिँ अब आउन त आउँदैन, तर तिमीहरूले यसो सम्झिनु पर्यो भनेदेखि लो बर्न लो अल्टिच्युड एयरबोर्न स्पेसक्राफ्ट कुन कुन हो भन्यो भने यिनीहरू चाहिँ आउन सक्छ, सेस्ना 172 182 भनेर है। अब हेलिकप्टर्स आर युज फर लो अल्टिच्युड एल्टिच्युड। अब तिमीहरूले देख्न सक्छौ हेलिकप्टरहरू उडेको पनि देख्न सक्छौ, एकदम कम उचाइबाट पनि हेलिकप्टरहरू उड्न सक्छ नि। त्यही भएको कारणले गर्दाखेरि लो अल्टिच्युडमा चाहिँ डाटाहरू लिनु पर्यो भने हामीले यसलाई पनि युज गर्न सक्छौँ, एयरबोर्नमा हेलिकप्टर्सहरूलाई पनि युज गर्न सक्छौँ। इट इज क्वाइट एक्सपेन्सिभ मेथड टिपिकली युज वेन निडेड। अब त्यही भएको तर हेलिकप्टर त के हुन्छ भन्दाखेरि महँगो हुन्छ, एकदम महँगो हुन्छ, त्यही भएर यसलाई कति बेला मात्रै युज गरिन्छ भन्दाखेरि जति बेला हामीलाई आवश्यक छ कि थोरै सानो एरियाको मात्रै गर्नु पर्यो भनेदेखि मात्रै युज गर्न सक्छौँ, हामीले गर्छौँ, गर्ने चलन छ, किनकि अलिक महँगो छ, क्वाइट एक्सपेन्सिभ भनेर भन्छ। अब मिड अल्टिच्युड भन्यो भनेदेखि 12,500 देखिबाट 30,000 फिटसम्म समुद्र सतहबाट है, यो अघिको पनि समुद्र सतहबाट नै हो। त्यति अल्टिच्युडमा चाहिँ प्लेनहरू लिएर चाहिँ हामीले चाहिँ डाटाहरू ल्याएको छौँ भनेदेखि त्यो मिड अल्टिच्युड एयरक्राफ्टहरू हुन्छ, 12,500 देखिबाट 30,000 फिटसम्मको। अफन एट हायर अल्टिच्युड देयर इज लेस टर्बुलेन्स सो स्टेबिलिटी इज बेटर। जति तिमी माथि जान्छौ, हाइटमा जान्छौ, त्यति नै के हुन्छ भने प्लेन चाहिँ हल्लिने सम्भावना, टर्बुलेन्स भनेको चाहिँ हल्लिने सम्भावना कम हुन्छ, स्टेबिलिटी कम हुन्छ क्या, टर्बुलेन्स सो स्टेबिलिटी इज बेटर, त्यति बेला त्यो धेरै स्टेबल हुन्छ। जति तल हुन्छ स्टेबल
त्यति नै, किनकि के हुन्छ भन्दा हावा हुन्छ नि त यहाँ तल त एयर धेरै नै हुन्छ तल तल, त्यसले गर्दाखेरि चाहिँ टर्बुलेन्स धेरै नै हुन्छ। जति माथि जान्छ हावाको एमाउन्टहरू पनि घटिरहेको हुन्छ त्यति बेला, भनेपछि त्यहाँ टर्बुलेन्स चाहिँ के हुन्छ, कम हुन्छ। द क्लास अफ एयरप्लेन इज युज वेन स्टेबिलिटी इज मोर इम्पोर्टेन्ट। यो चाहिँ अब स्टेबल चाहियो भनेदेखि युज गर्न सकिन्छ। एन्ड वेन इट नेसेसरी, र जब आवश्यक पर्छ। अल्सो डिजायर टु एक्वायर इमेजरी फ्रम अ ग्रेटर डिस्टेन्स देन एभाइलेबल फ्रम द लो अल्टिट्युड एयरक्राफ्ट। यो कति बेला युज गरिन्छ भन्दाखेरि जब हामीलाई चाहिँ के चाहिन्छ भनेदेखि स्टेबिलिटी धेरै नै चाहिन्छ र त्यस्तो इमेज चाहिन्छ कि जुन इमेज चाहिँ के गर्न सकियोस्, अलि माथिबाट लिएको भए पनि हामीलाई काम चल्छ, त्यति बेला हो भनेदेखि हामीले यो युज गर्न सक्छौँ। ग्रेटर डिस्टेन्स देन एभाइलेबल लो अल्टिट्युड एयरक्राफ्ट हो भन्दा लो अल्टिट्युड एयरक्राफ्टले दिने इमेज भन्दा हामीलाई चाहिँ अलिक बढी माथिबाट खिचेको इमेज भए पनि हुन्छ भनेदेखि हामी चाहिँ के गर्छौँ, मिड अल्टिट्युडको चाहिँ एयरक्राफ्टहरू युज गर्छौँ भन्न खोजेको यसले। अब मिड अल्टिट्युडमै अर्को कुरा के छ भन्दाखेरि दिस एयरक्राफ्ट क्यान अपडेट ग्रेटर एरियल कभरेज। अब माथिबाट खिचेपछि के हुन्छ, कभरेज धेरै नै हुन्छ, मोर क्विकली देन लो अल्टिट्युड एयरक्राफ्ट। त्यति नै कभरेज जति हामीलाई चाहिँ अब लो अल्टिट्युड एयरक्राफ्टहरूबाट प्राप्त हुन्थ्यो, हाई अल्टिट्युड एयरक्राफ्टबाट अझ हामीलाई के हुन्छ भनेदेखि धेरै नै एरिया कभरेज हुन्छ, एकदम थोरै समयमा, त्यो पनि धेरै समय नलागिकन थोरै समय हामीले धेरै एरिया चाहिँ कभरेज पाउन सक्छौँ भनेर भन्छ यसले। एक्जाम्पलमा यसमा के पर्छ भन्दाखेरि मिड अल्टिट्युडमा C-130 भन्ने छ कार्गो प्लेन, एन्ड द सेस्ना C-402 भन्ने यो प्लेनको केही नेमहरू छ, यो चाहिँ मिड अल्टिट्युड एयरक्राफ्टहरू हो। अब हाई अल्टिट्युड एयरक्राफ्टमा गयो भने अघि नै भनिहालेँ 30,000 फिटभन्दा, समुद्र सतहबाट 30,000 फिटभन्दा यदि माथिको हाइटमा गएर चाहिँ हामीले फोटोहरू लिन्छौँ भनेदेखि द्याट इज हाई अल्टिट्युड एयरक्राफ्टहरू त्यसमा पर्छ। मतलब दिस क्लास अफ एयरप्लेन इज युजली पावर्ड बाई जेट इन्जिन्स। जेट इन्जिन्सहरू भन्ने नाम त सुनेको छ नि तिमीहरूले, त्यो जेट इन्जिन्सहरू यसमा युज हुन्छ। एन्ड इज युज फर स्पेसलाइज टास्क, विशेष कामहरूको लागि युज हुन्छ, जस्तो कि एटमोस्फियरिक स्टडिजहरू गर्नु पऱ्यो भनेदेखि। त्यसपछि अझ यसको चाहिँ सेटेलाइट प्लेटफर्म, सेटेलाइटमा कसरी काम गर्दो रहेछ भनेर सेटेलाइटलाई रिसर्च गर्नु पऱ्यो। अब हामीले कुनै सेटेलाइटहरू चाहिँ प्रक्षेपण गर्दैछौँ भनेदेखि सेटेलाइटले कसरी काम गर्दो रहेछ त्यो कुराहरू बुझ्नको लागि यसलाई साइमुलेसनको रूपमा युज गर्न सक्छौँ। एन्ड अदर एप्लिकेसन्स वेयर अ हाई अल्टिट्युड प्लेटफर्म इज रिक्वायर्ड भन्नुहुन्छ। अनि जुन कुराहरूमा हामीलाई एकदम हाई उचाइबाट खिचेको तस्बिरहरू भए पनि हुन्छ भनेदेखि त्यति बेला चाहिँ के गर्छ भनेदेखि हामी हाई अल्टिट्युड एयरक्राफ्टहरू चाहिँ युज गर्न सक्छौँ भन्छ यसले। हाई अल्टिट्युड एयरक्राफ्ट आर गुड फर एक्वायरिङ लार्ज एरियल कभरेज विथ टिपिकल लोअर स्पेसियल रिजोल्युसन। एरियाको कभरेजको हिसाब गर्छौँ भने यसले धेरै एरिया कभर गर्छ, एरियल कभरेज धेरै हुन्छ थोरै समयमा। तर के हुन्छ भनेदेखि माथिबाट खिचेको भएर यसको स्पार्शियल रिजोल्युसन चाहिँ के हुन्छ, लो स्पार्शियल रिजोल्युसन हुन्छ, त्यति बेला युज गरिन्छ यसलाई भन्न खोजेको। अब एउटा स्पेसलाइज रूपमा चाहिँ के युज छ भन्दाखेरि एनदर क्लास अफ एयरक्राफ्ट द्याट हेज बिन युज फर मेनी इयर्स इन रिमोट कन्ट्रोल एयरक्राफ्ट र ड्रोन्स भनेर भन्छ। यसलाई ड्रोन पनि भन्न सकिन्छ, रिमोट कन्ट्रोल एयरक्राफ्ट पनि भन्न सकिन्छ। युएभीको प्रयोग भइरहेको छ एउटा छ होइन, एकदमै धरतीको एकदम तलबाट के, जस्तो कि हामीले चाहिँ अब यसलाई उता भन्न मिलेन, ग्राउन्ड बेस त भन्न मिलेन, किनकि यसलाई रिमोट मात्र यसको के हुन्छ, हामी तल बसेर चलाउने हो रिमोट कन्ट्रोलबाट। तर के गर्छ भनेदेखि यो त के हुन्छ, माथि नै हुन्छ। त्यही भएर यो अनदर क्लास अफ एयरक्राफ्ट हो, एउटा अर्कै प्रकारको एयरक्राफ्ट हो है। यसलाई ड्रोनको नामले पनि चिनिन्छ। रिमोटली कन्ट्रोल एयरक्राफ्ट आर अफन युज फर कन्डिसन्स वेन इट मे बी टु हजार्डस टु फ्लाइ। अब यस्तो ठाउँमा चाहिँ युज गरिन्छ जुन ठाउँमा चाहिँ हामीलाई जान अप्ठ्यारो छ, हेजार्डियस भनेको हानिकारक छ, त्यो ठाउँमा हामी जाँदाखेरि त्यसले हामीलाई असर गर्न सक्ने छ भनेदेखि हामी रिमोट कन्ट्रोल एयरक्राफ्ट भनेको युएभी युज गर्न सक्छौँ। यहाँबाट रिमोट चलाउँछौँ र त्यो युएभीलाई हामी त्यहाँ पुऱ्याइदिन्छौँ, त्यसले त्यहाँको फोटो खिचेर लिएर आउँछ होइन, त्यस्तो ठाउँमा युज हुन्छ। अहिले त अब हाम्रो सिभिलमा पनि युज भइरहेछ, मिलिटरीमा पनि युज भइरहेछ, यसको प्रयोग व्यापक भइरहेको छ। यो युएभीको डेभलपमेन्ट पछि रिमोट सेन्सिङ र फोटोग्रामेट्री भन्ने कुरा एक ठाउँमा आएर कन्भर्ज भएको छ र के भएको छ भनेदेखि अझै डेभलपमेन्ट गर्न सकिने रहेछ सजिलोसँग। हिजो जति गाह्रो हुन्थ्यो हामीलाई कुनै पनि इमेज प्राप्त गर्नको लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्थ्यो, आज अब हामीले सानो एरियाको चाहिँ हाई रिजोल्युसन इमेजहरू चाहियो भने पनि थोरै पैसामा हामी अब 2-3-4 लाखमै हामी चाहिँ अब युएभी खरिद गरेर अब त्यसमा सेन्सर डिजाइनहरू कुन सेन्सर राख्दाखेरि कस्तो खालको इमेज आउँछ भन्ने कुराको अलिकति नलेज भयो भनेदेखि हामी त्यो अलिक थोरै मात्र स्टडी गर्दाखेरि पनि राम्रो खालको इमेज, हाई रिजोल्युसन इमेजहरू चाहिँ प्राप्त गर्न सक्ने अवस्था अहिले सिर्जना भएको छ है। यो कुरा बुझ्नु पर्यो है तिमीहरूले। अब स्पेस बर्नमा जाँदाखेरि चाहिँ मोस्ट स्टेबल प्लेटफर्म इज द सेटेलाइट विच इज स्पेस बर्न। स्पेस बर्नमा चाहिँ राम्रो भनेको के हो, सबभन्दा स्टेबल भनेको सेटेलाइट नै हो, विच इज स्पेस बर्न है, त्यसलाई स्पेस बर्न भनेर भनिन्छ। द फर्स्ट रिमोट सेन्सिङ सेटेलाइट वाज लन्च इन 1960। सबभन्दा सर्वप्रथम चाहिँ 1960मा चाहिँ सेटेलाइट लन्च भएको रहेछ। मेट्रोलोजी भनेको मौसमको बारेमा स्टडी गर्नको लागि मेट्रोलोजिकल पर्पज। न ओभर 100 रिमोट सेन्सिङ सेटेलाइट्स हेभ बिन लन्च। 100 होइन, थाउजन्ड्स भन्नु पर्थ्यो मैले, थाउजन्ड्स हजारौँमा चाहिँ अब रिमोट सेन्सिङ सेटेलाइट इमेजहरू लन्च भइसकेको छ। एन्ड मोर आर बिङ लन्च एभ्री इयर। प्रत्येक वर्ष प्रत्येक समय
अझ बढी चाहिँ भइरहेको छ, प्रत्येक दिन भइरहेको छ आजभोलि त सेटेलाइटहरू। द स्पेस सटल इज अ युनिक स्पेसक्राफ्ट द्याट फङ्सन्स एज अ रिमोट सेन्सिङ सेटेलाइट एन्ड क्यान बी युज फर अ नम्बर अफ मिसन। अर्को एउटा छ स्पेस सटल भन्ने छ। स्पेस सटल भने चाहिँ स्पेस भेहिकल हो। स्पेस त्यसले पनि यहाँबाट चाहिँ सेटेलाइटहरू त्यहाँ धरती माथि स्पेसमा पठाइदिने, त्यहाँको कुराहरू पनि खिच्न पनि सक्छ र प्लस फेरि त्यो फर्केर आउन पनि सक्छ धरतीमा, अर्को लिएर जान सक्छ। फेरि त्यसले रियुज गर्न सकिन्छ क्या यसलाई चाहिँ नम्बर अफ मिसन्सको लागि। धेरै सेटेलाइटहरूलाई त्यहाँ अर्बिटमा लगेर छोड्नको लागि युज गर्न सकिन्छ स्पेस सटलहरू, त्यस्तो पनि छ है। अब इफ अ सेन्सर इज प्लेस्ड इन सेटेलाइट द्याट सिस्टम इज कल्ड स्पेस बोर्न रिमोट सेन्सिङ। यदि हामीले सेन्सरलाई चाहिँ सेटेलाइटमा फिक्स गर्यौँ भने त्यसलाई हामी के भन्छौँ, स्पेस बोर्न रिमोट सेन्सिङ भनेर भन्छौँ। इट इज क्यारिड आउट युजिङ सेन्सर्स द्याट आर माउन्टेड इन सेटेलाइट्स इन स्पेस स्टेसन भन्नुहुन्छ। यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि सेन्सर्सहरूलाई चाहिँ सेटेलाइटमा माउन्ट गरिन्छ र स्पेस स्टेसन्सहरूमा पनि माउन्ट गरे हुनसक्छ। स्पेस स्टेसन्स भने चाहिँ के हुन्छ, त्यो पनि अ काइन्ड अफ त्यो सेटेलाइट नै हो, तर अलिकति स्पेस त्यसको धेरै हुन्छ। त्यहाँनिर ल्याबहरू, त्यहाँनिर स्टडी गर्न कुराहरू राखिरहेको हुन्छ। स्पेस स्टेसन भनेको स्पेसमै भएको स्टेसन्स हो क्या। त्यो पनि स्टडीहरू, ल्याबोरेटरी, त्यहाँनिरको अब कस्तो छ भनेर स्टडीहरू गर्नलाई, कन्ट्रोलहरू गर्नको लागि त्यो स्पेस स्टेसन्सहरूको आवश्यक पर्छ। सिन्स सेन्सर्स आर प्लेस्ड एट हायर अल्टिट्युड्स मोर स्पार्शियल कभरेज इज अचिभ्ड भनेर भन्छ। अब के हुन्छ भन्दाखेरि यो धेरै हाई अल्टिट्युडमा हुन्छ, त्यही भएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि यसको अब्जर्भेसन चाहिँ, यसको कभरेज चाहिँ एकदमै हाई कभरेज, धेरै एरिया चाहिँ यसले कभरेज गर्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। मेरो विचारमा सकियो होला जस्तो लाग्छ मलाई। अरू बाँकी छ? थ्याङ्क यू होला। यति नै होला प्लेटफर्मको